हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः करतेति नैयायिकः अर्हन्नित्यथ जैनशासनरतः कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँ हामी आजको नयाँ भाग 41 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण अन्तर्गत हामीले अंश 4 को अध्याय 16 भित्र प्रवेश गरेका छौँ। अब पराशर ऋषिले भन्नुहुन्छ मुनि मैत्रेयलाई, इत्येष समासतस्ते यदुवंश कथितः। यो यदुवंशको संक्षिप्त विवरणका विषयमा मैले तपाईलाई बताइदिएँ। अब तुर्वसुको वंशका विषयमा सुन्नुहोस्। तुर्वसुका पुत्र रत्नका रूपमा बन्नी उत्पन्न भएका थिए। बन्नीका पुत्र रत्नका रूपमा गोभानु उत्पन्न भए। यस्तै प्रकारले गोभानुका पुत्र रत्नका रूपमा त्रैसाम्ब उत्पन्न भए। त्रैसाम्बका पुत्र रत्नका रूपमा करन्धम उत्पन्न भए। करन्धमका पुत्र रत्नका रूपमा मरुत उत्पन्न भए। यी मरुतका कुनै सन्तान भएनन्, त्यसैले यिनले पूर्ववंशीय दुष्यन्तलाई आफ्नो पुत्र बनाए। ल हेर्नुहोस्, अन्य कसैलाई पनि आफूले आफ्नो सन्तान आफ्नो पुत्र बनाउन पाइयो। यसकारण ययातिको श्रापले गर्दा तुर्वसुको वंश पूर्ववंशमा आश्रित भएको छ। प्यारा भक्त भागवतहरू, यहाँ पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, द्रुयुस्तु तनयो बभ्रुः। द्रुयुका पुत्र रत्नका रूपमा बभ्रु उत्पन्न भएका थिए। बभ्रुका पुत्र रत्नका रूपमा सेतु उत्पन्न भए भने सेतुका पुत्र रत्नका रूपमा आरदवान उत्पन्न भए। आरदवानका पुत्र रत्नका रूपमा गान्धार उत्पन्न भए। यसरी नै गान्धारका पुत्र रत्नका रूपमा धर्म उत्पन्न भए भने धर्मका पुत्र रत्नका रूपमा धृत उत्पन्न भए। धृतका पुत्र रत्नका रूपमा दुर्गम उत्पन्न भए। यसै गरी दुर्गमका पुत्र रत्नका रूपमा प्रचेता उत्पन्न भए। प्रचेताका 100 पुत्रहरू अधर्म बहुलले उदिच्य अर्थात उत्तर दिशाका वा उत्तर दिशामा रहेका म्लेच्छहरूमाथि आफ्नो आधिपत्य अर्थात अधिकार स्थापित गरेका थिए उनीहरूले भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, ययाते चतुर्थस्य पुत्रस्य अनहो। यसको मतलब ययातिका 4औं पुत्र अनुका पुत्र रत्नका रूपमा सभानर, चाक्षुष र परमेक्षु यी 3 पुत्रहरू उत्पन्न भएका थिए। सभानरका पुत्र रत्नका रूपमा कालनर उत्पन्न भए भने कालनरका पुत्र रत्नका रूपमा सृञ्जय उत्पन्न भए। एवं यस्तै प्रकारले यहाँ अब ययातिका पुत्र अनुको वंशको वर्णन गरिएको छ। यस्तै प्रकारले सृञ्जयका पुत्र रत्नका रूपमा परञ्जय उत्पन्न भए। यसै गरी परञ्जयका पुत्र रत्नका रूपमा जनमेजय उत्पन्न भए भने जनमेजयका पुत्र रत्नका रूपमा महामणि उत्पन्न भए र महामणिका पुत्र रत्नका रूपमा महामना उत्पन्न भए। महामनाका पुत्र रत्नका रूपमा उसिनर र तितिक्षु यी 2 पुत्रहरू उत्पन्न भएका थिए। उसिनरका पुत्र रत्नका रूपमा शिवी, नृप, नर, कृमि र खर्ब उत्पन्न भएका थिए। शिवीका 4 पुत्र रत्नका रूपमा वृषदर्भ, सुवीर, कैकय र भद्रक उत्पन्न भएका थिए। तितिक्षुका पुत्र रत्नका रूपमा उषद्रथ उत्पन्न भएका थिए भने उषद्रथका पुत्र रत्नका रूपमा हेम उत्पन्न भएका थिए। यसै गरी हेमका पुत्र रत्नका रूपमा सुतपा उत्पन्न भएका थिए र सुतपाका पुत्र रत्नका रूपमा बलि उत्पन्न भएका थिए। ती बलिका शरीरबाट दीर्घतमा नाम भएका ऋषिले अङ्ग, वङ्ग अनि कड र लिक
सुह्य र पुण्ड यी 5 बालेय नाम भएका क्षत्रियहरूलाई उत्पन्न गराए। यी बलिका पुत्रहरूको नामका अनुसार अङ्ग वङ्ग आदि 5वटा देशहरूका नाम भए। यिनीहरूमध्ये अङ्गका पुत्र रत्नका रूपमा पार उत्पन्न भए भने पारका पुत्र रत्नका रूपमा दिविरथ उत्पन्न भए। यसरी नै दिविरथका पुत्र रत्नका रूपमा चित्ररथ उत्पन्न भए भने चित्ररथका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न भए। यी दशरथका अर्का एउटा रोमपाद नाम भएका पुत्र रत्न उत्पन्न भएका थिए। ती रोमपादका अनेकौं पुत्रहरू भए तर कन्या थिएनन्। त्यसकारण अझ पुत्र दशरथले उनलाई धर्मपुत्रीका रूपमा शान्ता नाम भएकी कन्या दिए। यसरी बताइएको छ। शान्ता नाम भएकी कन्या दशरथकी छन् भनेर बताइयो नि, तर अरूबाटै ल्याइएकी हुन् यसरी बताइएको छ। त्यसपछि रोमपादका एक पुत्र रत्न उत्पन्न भए जसको नाम तुरङ्ग रहेको थियो। तुरङ्गका पुत्र रत्नका रूपमा पृथुलाक्ष उत्पन्न भए भने पृथुलाक्षका पुत्र रत्नका रूपमा चम्पा उत्पन्न भए जसले चम्पापुरी नाम भएको नगर बसाएका थिए। चम्पाका पुत्र रत्नका रूपमा हरिअङ्ग उत्पन्न भए भने हरिअङ्गका पुत्र रत्नका रूपमा भद्ररथ अनि बृहद्रथ र बृहत्कर्मा यी 3 उत्पन्न भएका थिए। बृहत्कर्मका पुत्र रत्नका रूपमा बृहद्भानु उत्पन्न भए भने बृहद्भानुका पुत्र रत्नका रूपमा जयद्रथ उत्पन्न भएका थिए। जयद्रथले ब्राह्मण र क्षत्रियको संसर्ग अर्थात् सम्भोगबाट उत्पन्न भएकी पत्नीका गर्भबाट विजय नाम भएका एक पुत्र रत्न उत्पन्न गराए। विजयका पुत्र रत्नका रूपमा धृति नाम भएका पुत्र उत्पन्न भएका थिए भने धृतिका पुत्र रत्नका रूपमा धृतव्रत उत्पन्न भएका थिए। यसै गरी धृतव्रतका पुत्र रत्नका रूपमा सत्यकर्म उत्पन्न भएका थिए भने सत्यकर्मका पुत्र रत्नका रूपमा अधिरथ उत्पन्न भएका थिए। यिनै अधिरथले गङ्गामा गएका बखत पृथाले अविवाहित अवस्थामा नै सूर्यबाट उत्पन्न गराएर काठको बाकसमा राखेर गङ्गाजीमा बगाइदिएका कर्णलाई पुत्रका रूपमा प्राप्त गरेका थिए। यी कर्णका पुत्र रत्नका रूपमा वृषसेना नाम भएका पुत्र उत्पन्न भएका थिए। यहाँसम्म अङ्ग वंशका विषयमा वर्णन गरियो। यस पश्चात अब म तपाईलाई पुरुको वंशका विषयमा बताउनेछु, तपाईले त्यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोस् भनेर यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, अगाडि गएर पराशर ऋषि बताउनुहुन्छ, पुरोर जनमे जय पुत्रस्तस्यापि प्रचिन्वावतः भनेर बताइएको छ। पुरुका पुत्र रत्नका रूपमा जन्मेजय उत्पन्न भएका थिए। जन्मेजयका पुत्र रत्नका रूपमा प्रचिन्वान उत्पन्न भएका थिए भने प्रचिन्वानका पुत्र रत्नका रूपमा प्रवीर उत्पन्न भएका थिए। प्रवीरका पुत्र रत्नका रूपमा मनस्यु उत्पन्न भएका थिए भने मनस्युका पुत्र रत्नका रूपमा अभयद उत्पन्न भएका थिए। यसै गरी अभयदका पुत्र रत्नका रूपमा सुद्युम्न उत्पन्न भएका थिए भने सुद्युम्नका पुत्र रत्नका रूपमा बहुगण अथवा बहुगव उत्पन्न भएका थिए। यिनै बहुगवका पुत्र रत्नका रूपमा सम्पाति उत्पन्न भएका थिए। यसरी नै सम्पातिबाट असम्पाति उत्पन्न भए। असम्पातिका पुत्र रत्नका रूपमा रौद्राश्व उत्पन्न भएका थिए भने रौद्राश्वका पुत्र रत्नका रूपमा श्रतेयु, कृतेयु अनि कक्षेयु अनि स्थण्डिल्येयु अनि धृतेयु, स्थलेयु, सन्ततेयु, बनेयु यी 10 पुत्रहरू उत्पन्न भएका थिए। अनि ऋतेयुका पुत्र रत्नका रूपमा रन्तिनार उत्पन्न भएका थिए। रन्तिनारका 3 पुत्र रत्नका रूपमा तम्सु, अप्रतिरथ र ध्रुव नाम भएका 3 पुत्रहरू उत्पन्न भएका थिए। अप्रतिरथका पुत्र रत्नका रूपमा कण्व उत्पन्न भएका थिए भने कण्वका पुत्र रत्नका रूपमा मेधातिथि उत्पन्न भएका थिए। यसरी नै मेधातिथिका पुत्र रत्नका रूपमा कण्वायन नाम भएका ब्राह्मणहरू उत्पन्न भएका थिए। अनि तम्सुका पुत्र रत्नका रूपमा अनिल उत्पन्न भएका थिए भने अनिलका पुत्र रत्नका रूपमा दुष्यन्त लगायतका 4 पुत्रहरू उत्पन्न भएका थिए। दुष्यन्तका पुत्र रत्नका रूपमा अत्यन्त चक्रवर्ती राजा भरत उत्पन्न भएका थिए, जसको प्रशंसामा देवताहरूले निम्न प्रकारका कुराहरू भनेका छन्। माता केवल छालाको अर्थात् छालाबाट बनाएको सामान राख्ने भाँडो जस्ती मात्र हुन्छन्। पुत्रमा पूर्ण रूपमा पिताको मात्र अधिकार रहेको हुन्छ। पुत्रले जसको औरस अर्थात् विवाहिता पत्नीबाट जन्म लिन्छ त्यो उसैको स्वरूप हुन्छ। हे दुष्यन्त भनेर त्यतिखेर यहाँनिर बताएछन्। ल हेर्नुहोस् है, त्यसरी बताएछन्। अब हुन त यो सबै कुरा
त्यस्तो त हुँदैन है। अब पुत्र भनेको माता पिता सबैको हुन्। तर यहाँ यसरी बताइयो, हे दुष्यन्त, तिमीले आफ्नो पुत्रको पालन पोषण गर, शकुन्तलाको अपमान नगर। हे राजा दुष्यन्त, आफ्नो तेजबाट उत्पन्न भएको पुत्रले आफ्ना पिताको यमलोकबाट उद्धार गरेर स्वर्गलोकमा पुर्याउँछन्, आफ्ना माता पिताको उद्धार गर्छन्। तिमीले यस युगका लागि चाहिँ के गर, तेज दान गरेका हौ। तिमीले यस युगका लागि आफ्नो तेज दान गरेका हौ। शकुन्तलाले यो कुरा सत्य बताएकी हुन्। शकुन्तलाले यसरी बताइन् नि अघि होइन। हो, राजा भरतका 3 पत्नीहरू थिए, जसबाट उनका 9 पुत्रहरू उत्पन्न भएका थिए। राजा भरतले यी पुत्रहरू म जस्ता छैनन् भनेर आफूलाई परित्याग गरिदिनेछन् भन्ने भएका कारणले गर्दा माताहरूले ती पुत्रहरूको वध अर्थात् हत्या गरिदिए। ल हेर्नुहोस् है, यस प्रकार पुत्र जन्म विफल भएपछि चक्रवर्ती राजा भरतले मरुत सोम नाम भएको यज्ञ गराए। त्यस समयमा मरुदगणहरूले उनलाई भरद्वाज नाम भएका एक पुत्र उपलब्ध गराइदिए। दीर्घतमा ऋषिको खुट्टाको प्रहारबाट क्षिप्त अर्थात् फ्याँकिएको बृहस्पतिको तेजद्वारा उथत्यकी पत्नी ममताका गर्भबाट भरद्वाजको जन्म भएको थियो। ती भरद्वाजको प्रशस्तिमा यस्तो कुरा बताइएको छ। भरद्वाजको जन्म भइसकेपछि बृहस्पतिले ममतासँग भने, हे मूर्ख ममता, यो पुत्र द्वाज अर्थात् हामी दुईबाट उत्पन्न भएको हो, यसैले तिमीले यसको पालन पोषण गर। त्यसपश्चात ममताले भनिन्, हे बृहस्पति, यो पुत्र हामी दुवैबाट उत्पन्न भएको हो हुन त, त्यसकारण अब तपाईँले यसको पालन पोषण गर्नुहोस् भनेर भन्। यसकारण एक आपसमा विवाद भयो। एकजनाले भन्ने तिमी पालन पोषण गर भन्ने, अर्काजनाले भन्ने तिमी पालन पोषण गर भन्ने। यस प्रकारको विवाद गर्दा गर्दै उसका माता पिता बालकलाई छाडेर गए। ल हेर्नुहोस्, यस कारणले गर्दा उनको नाम भरद्वाज रहन गयो। त्यसपछि पुत्रहरूको जन्म विथत अर्थात् असफल भएपछि मरुदगणहरूले चक्रवर्ती राजा भरतलाई पुत्रका रूपमा यिनै बालक भरद्वाज ल्याएर दिए। भरतका पुत्रको जन्म असफल भएकाले यिनको नाम विथत पनि रहेको थियो भनेर बताइएको छ। विथतका पुत्र रत्नका रूपमा भवनमन्यु उत्पन्न भएका थिए। भवमन्युका पुत्र रत्नका रूपमा बृहक्षेत्र, महावीर्य, नर र गर्ग जस्ता अनेकौं पुत्र उत्पन्न भएका थिए। नरका पुत्र रत्नका रूपमा समकृति उत्पन्न भए भने समकृतिका 2 पुत्रहरू उत्पन्न भएका थिए, जसको नाम रुचि, रधिर र अन्तिदेव रहेको थियो। गर्गका पुत्र रत्नका रूपमा सिनी उत्पन्न भएका थिए। सिनीबाट गार्ग्य र सैन्य नाम भएका क्षत्रियको संस्कार भएका ब्राह्मणहरू उत्पन्न भएका थिए। महावीर्यका पुत्र रत्नका रूपमा उरुक्षय नाम भएको एक पुत्र उत्पन्न भएको थियो। यी उरुक्षयका पुत्र रत्नका रूपमा त्रयारूढ, पुष्करिण्य र कपिल यी 3 पुत्रहरू उत्पन्न भएका थिए। त्यसपछि यी 3वटैका पुत्रहरूले ब्राह्मणत्व प्राप्त गरेका थिए, अर्थात् यिनीहरूका पुत्रहरू क्षत्रिय संस्कार भएका ब्राह्मण बनेका थिए। बृहत क्षेत्रका पुत्र रत्नका रूपमा सुहोत्र उत्पन्न भएका थिए भने सुहोत्रका पुत्र रत्नका रूपमा हस्ती उत्पन्न भएका थिए। यिनै हस्तीले हस्तिनापुर नाम भएको एउटा नगर बसाएका थिए। हस्तीका पुत्र रत्नका रूपमा अजमिड, द्विमिड र पुरुमिड नाम भएका 3 पुत्रहरू उत्पन्न भएका थिए। अजमिडका पुत्र रत्नका रूपमा कण्व उत्पन्न भएका थिए र कण्वका पुत्र रत्नका रूपमा मेधातिथि उत्पन्न भएका थिए। यिनै मेधातिथिबाट नै काण्वायन अर्थात् धनुषधारी ब्राह्मणहरू उत्पन्न भए भनिएको छ। अजमिडका अर्का एउटा पुत्रको नाम बृहदिसु थियो। बृहदिसुका पुत्र रत्नका रूपमा बृहद वसु उत्पन्न भएका थिए भने बृहद वसुका पुत्र रत्नका रूपमा बृहद कर्म उत्पन्न भएका थिए। बृहद कर्मका पुत्र रत्नका रूपमा जयद्रथ उत्पन्न भएका थिए। जयद्रथका विश्वजित उत्पन्न भएका थिए। अब जयद्रथबाट अनि विश्वजितका पुत्र रत्नका रूपमा सेनाजित उत्पन्न भएका थिए। सेनाजितका पुत्र रत्नका रूपमा रुचि, राश्व अनि काश्य, दृढ, धनु र वत सहनु यी 4 पुत्रहरू उत्पन्न भएका थिए। रुचि राश्वका पुत्र रत्नका रूपमा पृथुसेन उत्पन्न भएका थिए। यसैगरी पारका पुत्र रत्नका रूपमा निप उत्पन्न भएका थिए। निपका 100 पुत्रहरूमध्ये जो काम्पिल्य, नरेश, समर विजयी भए भनेर बताइएको छ।
निपका 100 पुत्रहरूमध्ये काम्पिल्य, नरेश, समर विजयी भएका थिए। अनि समरका पुत्र रत्नका रूपमा पार अनि सम्पार र सदस्व यी 3 पुत्रहरू उत्पन्न भएका थिए। पारका पुत्र रत्नका रूपमा पृथु उत्पन्न भएका थिए भने पृथुका पुत्र रत्नका रूपमा सुकृति उत्पन्न भएका थिए। सुकृतिका पुत्र रत्नका रूपमा विभराज उत्पन्न भएका थिए भने विभराजका पुत्र रत्नका रूपमा अनुह उत्पन्न भएका थिए। यिनै अनुहले शुककी कन्या कीर्तिसँग विवाह गरेका थिए। अनुहका पुत्र रत्नका रूपमा ब्रह्मदत्त उत्पन्न भएका थिए भने ब्रह्मदत्तका पुत्र रत्नका रूपमा विश्वक्सेन उत्पन्न भएका थिए। यसरी बताइएको छ। अनि यस्तै प्रकारले विश्वक्सेनका पुत्र रत्नका रूपमा उदकसेन उत्पन्न भएका थिए। यसै गरी उदकसेनका पुत्र रत्नका रूपमा भल्लाट उत्पन्न भएका थिए भने भल्लाटका पुत्र रत्नका रूपमा दुईमिट उत्पन्न भएका थिए। दुईमिटका पुत्र रत्नका रूपमा यभिनर उत्पन्न भएका थिए। यभिनरका पुत्र रत्नका रूपमा धृतिमान उत्पन्न भएका थिए भने धृतिमानका पुत्र रत्नका रूपमा सत्यधृति उत्पन्न भएका थिए। सत्यधृतिका पुत्र रत्नका रूपमा दृढनेमि उत्पन्न भएका थिए। दृढनेमिका पुत्र रत्नका रूपमा सुपार्श्व उत्पन्न भएका थिए। सुमतिका पुत्र रत्नका रूपमा सन्नति नाम जो सन्नतिमान उत्पन्न भएका थिए। यस्तै प्रकारले सन्नतिमानका पुत्र रत्नका रूपमा कृत उत्पन्न भएका थिए। यिनै कृतलाई हिरण्य नाभले योगशास्त्रको शिक्षा दिनुभएको थियो। यस्तै प्रकारले उनले प्राच्य सामहरूका 24 संहिताहरूको निर्माण गरे अर्थात् रचना गरेका थिए। कृतका पुत्र रत्नका रूपमा उग्रायुध उत्पन्न भएका थिए। यिनै उग्रायुधले अनेकौं राजवंशीय क्षत्रियहरूको विनाश गरेका थिए भनेर बताइएको छ। उग्रायुधका पुत्र रत्नका रूपमा क्षेम्य उत्पन्न भएका थिए। क्षेम्यका पुत्र रत्नका रूपमा सुवीर उत्पन्न भएका थिए भने सुवीरका पुत्र रत्नका रूपमा नृपञ्जय उत्पन्न भएका थिए। नृपञ्जयका पुत्र रत्नका रूपमा बहुरथ उत्पन्न भएका थिए। यी सबै पूर्ववंशीय राजाहरू भए। अजमेरका पुत्र रत्नका रूपमा नील उत्पन्न भए। नीलका पुत्र रत्नका रूपमा शान्ति उत्पन्न भए भने शान्तिका पुत्र रत्नका रूपमा सुशान्ति उत्पन्न भए। सुशान्तिका पुत्र रत्नका रूपमा पुरुजानु उत्पन्न भए भने पुरुजानुका पुत्र रत्नका रूपमा चक्षु उत्पन्न भए। चक्षुका पुत्र रत्नका रूपमा हर्यश्व उत्पन्न भए भने हर्यश्वका पुत्र रत्नका रूपमा मुद्गल, सृञ्जय, बृहदिषु, प्रवीर एवं काम्पिल्य यी 5 उत्पन्न भए। एक समयमा यिनीहरूका पिताले आफ्ना पुत्रहरू आफ्नो आधिपत्यमा रहेका 5वटै देशहरूको रक्षा गर्नका लागि पूर्ण रूपमा समर्थ भएको बताएका थिए। यसैले 5 पुत्रहरूका कारणले पाञ्चालका नामबाट प्रसिद्ध भएपछि गएर मुद्गलबाट उत्पन्न भएका क्षत्रियहरूले कुनै कारणले ब्राह्मणत्व प्राप्त गरेकाले मौद्गल्यका नामबाट प्रसिद्ध भएपछि गएर मुद्गलका पुत्र रत्नका रूपमा बृहदश्व उत्पन्न भए भने बृहदश्वका पुत्र रत्नका रूपमा दिवदास उत्पन्न भए। अहल्या नाम भएकी एक कन्या पनि उत्पन्न भए। अहल्याका गर्भबाट गौतमका आत्मज विधिपूर्वक विवाह गरिएकी पत्नीबाट उत्पन्न हुने जो पुत्र रत्नका रूपमा शतानन्द उत्पन्न भए। शतानन्दका पुत्र रत्नका रूपमा सत्यधृति उत्पन्न भए। यी सत्यधृति धनुर्वेदका विशेषज्ञ थिए। एक दिन अप्सराहरू मध्ये परम सुन्दरी उर्वशीलाई देखेर सत्यधृति कियो जो तेज स्खलन भयो र सगर मण्डल जो सगर खण्डमा पर्यो त्यो तेज खसेर त्यसपछि त्यो तेज 2 भागमा विभाजित भएर एक पुत्र र एक कन्याका रूपमा परिणत भयो। यसै समयमा राजा शन्तनु मृगको शिकार खेल्न गएका थिए। उनले पुत्र र कन्यालाई देखेपछि कृपापूर्वक ती दुवैलाई स्वीकार गरे। त्यसपछि ती कुमार कृपका नामबाट प्रसिद्ध भए अनि कन्या कृपिका नामबाट यिनै कृपि अश्वत्थामाकी माता र द्रोणाचार्यकी पत्नी भइन्। पछि गएर दिवदासका पुत्र रत्नका रूपमा मित्रयु उत्पन्न भए भने मित्रयुका पुत्र रत्नका रूपमा राजा च्यवन उत्पन्न भए। च्यवनका पुत्र रत्नका रूपमा सुदास उत्पन्न भए भने सुदासका पुत्र रत्नका रूपमा सौदास उत्पन्न भए। सौदासका पुत्र रत्नका रूपमा सहदेव उत्पन्न भए। सहदेवका पुत्र सोमक उत्पन्न भए। सोमक थिए भने सोमकका 100 पुत्रहरूमा सबैभन्दा जेठा जन्हु र सबैभन्दा कान्छा पृषद थिए। पृषदका पुत्र रत्नका रूपमा द्रुपद उत्पन्न भए भने द्रुपदका पुत्र रत्नका रूपमा धृष्टद्युम्न उत्पन्न भए अनि धृष्टद्युम्नका पुत्र रत्नका रूपमा धृष्टकेतु उत्पन्न भए। अजमीठका अर्का एउटा
ऋक्षा नाम भएका पुत्र पनि थिए। ऋक्षाका पुत्र रत्नका रूपमा सम्वरण उत्पन्न भए। सम्वरणका पुत्र रत्नका रूपमा कुरु उत्पन्न भए। यिनै कुरुले धर्मक्षेत्र कुरुक्षेत्रको स्थापना गरे। धर्मक्षेत्र कुरुक्षेत्र भनेर भन्छौँ नि किताबमा हामी, हो यसको स्थापना उनीहरूले गरे। कुरुका पुत्रहरू सुधनु, जन्हु र परीक्षित जस्ता अनेकौं पुत्रहरू उत्पन्न भएका थिए। सुधनुका पुत्र रत्नका रूपमा सुहोत्र र सुहोत्रका पुत्र रत्नका रूपमा च्यवन, च्यवनका पुत्र रत्नका रूपमा कृतक अनि कृतकका पुत्र रत्नका रूपमा उपरिचर बसु उत्पन्न भए। उपरिचर बसुका 7 पुत्रहरू उत्पन्न भएका थिए, जसमा बृहद्रथ, प्रत्यग्र अनि कुशाम्ब अनि मावेल्ल र मत्स्य मुख्य थिए। बृहद्रथका पुत्र रत्नका रूपमा कुशाग्र उत्पन्न भएका थिए। कुशाग्रका पुत्र रत्नका रूपमा ऋषभ उत्पन्न भएका थिए। ऋषभका पुत्र रत्नका रूपमा पुष्पवान भए। पुष्पवानका सत्यधृत अनि सत्यधृतबाट चाहिँ सुधन्वाबाट जम्भ अनि त्यस पछाडि बृहद्रथका अर्का एउटा पुत्र रत्न उत्पन्न भएका थिए, जुन जन्मदाकै समयमा 2 भागमा विभाजित भएका थिए। त्यसपश्चात जरा नाम भएकी राक्षसीले त्यो 2 भागलाई अर्थात् 2 खण्डलाई एउटै समायोजन गराइदिए। त्यसकारण त्यो पुत्रको नाम जरासन्ध भयो। जरासन्धको कथा त सुन्नुभएको छ होला हजुरले। श्रीमद् भागवत महापुराणमा पनि भगवान श्रीकृष्णसँग लडाईँ गरेका कथा प्रसङ्गहरू छन्। जरासन्धका पुत्र रत्नका रूपमा सत्यधृत भएपछि गएर सत्यधृतका पुत्र रत्नका रूपमा सहदेव उत्पन्न भए। सहदेवका पुत्र रत्नका रूपमा सोमप उत्पन्न भए। सोमपका पुत्र रत्नका रूपमा श्रुतस्रवा उत्पन्न भए। यहाँ भन्नुहुन्छ, यसरी मैले तपाईलाई मगध राजाहरूका विषयमा पनि बताएँ भनेर पराशर ऋषि भन्नुहुन्छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, अब कुरु वंशको वर्णन गर्दै हुनुहुन्छ पराशर ऋषिले। राजा परीक्षितका पुत्र रत्नका रूपमा जन्मेजय भए। श्रुतसेन, उग्रसेन र भीमसेन नाम भएका 4 पुत्रहरू उत्पन्न भएका थिए। जन्नुका पुत्र रत्नका रूपमा सुरथ उत्पन्न भए। सुरथका पुत्र रत्नका रूपमा विदुरथ अनि विदुरथबाट सार्वभौम, सार्वभौमबाट जयसेन, जयसेनबाट आरवीका पुत्रका रूप भयो भने आरवीबाट अयुतायु उत्पन्न भए। अयुतायुबाट अक्रोधन उत्पन्न भए। अक्रोधनबाट देवातिथि, देवातिथिबाट ऋक्ष अनि ऋक्षबाट अजमिट अनि त्यस पछाडि अजमिट भन्दा चाहिँ अजमिटका पुत्र ऋक्षभन्दा अलग थिए भनेर बताइएको छ। अनि ऋक्षका पुत्र रत्नका रूपमा भीमसेन उत्पन्न भएका थिए भने भीमसेनका पुत्र रत्नका रूपमा दिलीप उत्पन्न भएका थिए। दिलीपका पुत्र रत्नका रूपमा प्रतीप उत्पन्न भए। प्रतीपका पुत्र रत्नका रूपमा देवापी, शन्तनु र वाल्लिक यी 3 उत्पन्न भए। अनि देवापीले बाल्य अवस्थामा नै सबै त्याग गरेर जङ्गल बसे, त्यसकारण शन्तनु राजा भए। संसारमा ती शन्तनुका विषयमा एउटा श्लोक छ। राजा शन्तनुले आफ्नो दुवै हातहरूबाट जसलाई छोइदिन्थे, स्पर्श गरिदिन्थे, ती वृद्ध पुरुषले पनि युवा अवस्था प्राप्त गर्दथे। यिनमा यो शक्ति थियो। उनको स्पर्शबाट प्राणी मात्रले अत्यन्त उत्तम शान्ति प्राप्त गरेका थिए। यसैले उनको नाम शान्तनु भएको थियो। एक समयमा ती शान्तनु राजाका राज्यमा 12 वर्षसम्म वर्षात भएन, पानी परेन। त्यस पछाडि के भयो त भन्दा राजा शन्तनुले सम्पूर्ण राष्ट्रको विनाश भइरहेको देखेर ब्राह्मणहरूसँग सोधे, हे ब्राह्मण देवताहरू, ब्राह्मणा न पृच्छत भो, हाम्रो राज्यमा किन वर्षा भइरहेको छैन? कस्मा दस्मिन् राष्ट्रे देवो न वर्षति, किन भएको छैन वर्षा? मैले के अपराध गरेको थिएँ र राज्यमा यस्तो भइरहेको हो? त्यसपछि ब्राह्मणहरूले भने, यो सबै राज्य तपाईँका जेठा दाजुको हो र तपाईँले यसको उपभोग गरिरहनु भएको छ। त्यसकारण तपाईँ परिवेत्ता अर्थात् दाजुको भन्दा पहिला विवाह गर्ने भाइ हुनुहुन्छ। यस कारणले गर्दा वर्षा नभएको हो अर्थात् पानी नपरेको हो। त्यसैले दाजुलाई छोडेर भाइको विवाह गर्नु राम्रो हुँदैन, दिदीलाई छोडेर बहिनीको विवाह गर्नु राम्रो हुँदैन। कहीँ न कहीँ उनीहरूको भाग्य र भविष्यमा समस्या पर्न जान्छ पछि गएर। यस्तो त धेरै यसरी इतिहासहरू छन् प्यारा भक्त भागवतहरू। यसरी अब यहाँ ब्राह्मणहरूले भने, फेरि ब्राह्मणहरूसँग सोधेपछि ब्राह्मणहरूले भने, जबसम्म तपाईँका जेठा दाजुको कुनै कारणले पतन हुँदैन त्यस समयसम्म यो राज्य उनकै हो। त्यसकारण यो राज्य उनलाई नै सुम्पिदिनुहोस्। यो राज्यसँग तपाईँको के प्रयोजन छ? ब्राह्मणहरूले यसरी बताइसकेपछि राजा शन्तनुका मन्त्री अस्मसारीले जङ्गलमा निवास गरिरहेका देवापीका नजिकमा वेदवादका विरुद्धको आचरण भएका तपस्वीहरूलाई पठाइदिए। उनीहरूले ती अत्यन्त सरल स्वभाव भएका राजकुमार देवापीको बुद्धिलाई वेदवादको विरोधी मार्गमा प्रवृत्त गराइदिए, अर्थात् उनलाई असत् कार्यमा लगाइदिए।
यता राजा सन्तनु पनि ब्राह्मणहरूका वचन सुनेर अत्यन्त दुखित भए। शोकाकुल भएर ब्राह्मणहरूलाई अगाडि लगाएर आफ्ना जेठा दाजुलाई राज्य समर्पण गर्नका लागि जङ्गलमा गए। जहाँ पुगिसकेपछि ब्राह्मणहरू राजकुमार अनि देवापीका नजिकमा उभिए। त्यो समयमा ब्राह्मणहरू राजकुमार देवापीका सम्मुखमा भनेको नजिकमा आएर उभिए। जेठो दाजुले नै राज्य सञ्चालन गर्न उचित हुन्छ। यस प्रकारका वेदसम्मत अनेकौं कुराहरू बताउन थाले त्यस पछाडि ब्राह्मणहरूले। त्यसपछि देवापीले अयुक्तियुक्त र वेद मार्गका विरोधी अनेकौं किसिमका कुराहरू बताइदिए। त्यस पछाडि ब्राह्मणहरूले भने, हे राजन, यस सम्बन्धमा धेरै आग्रह गरिरहनुको कुनै प्रयोजन छैन। तपाईँ हिँड्नुहोस्। अब अनावष्टि दोष शान्त भयो। यो व्यक्ति अनादिकालदेखि पूजनीय रहेका वेदका वचनहरूका विरुद्धमा बोलेकाले पतित भइसक्यो। अब त्यसो भए हेर्नुहोस् है, अब दाजुलाई राज्य सुम्पिन जाँदाखेरि पहिले चाहिँ भाइलाई दिने, अहिले चाहिँ मलाई फेरि टक्र्याउन आउने, विपत्ति आइलागेपछि चाहिँ भनेर अब ब्राह्मणहरूले चाहिँ वेदसम्मत कुरा बोलेका थिए। तपाईँले चाहिँ राज्य सम्हाल्नुपर्छ भनेर। तर उल्टो खेदिसकेपछि अब यो यसले वेदको विरोध गर्यो। जब वेदको जसले विरोध गर्छ त्यस पछाडि उसको पतित भइसक्यो, त्यो व्यक्ति पतित भयो। अब त्यस पछाडि चाहिँ तपाईँले राज्य गर्नुभयो भने अब तपाईँलाई राम्रो हुन्छ भनेर यसरी बताइयो। अब यसबाट धेरै कुराहरू हजुरहरूले बुझ्न सक्नुहुन्छ। प्यारोभक्त भागवतहरू, अब यो पतित भइसक्यो, यसकारण जेठो दाजु पतित भइसकेपछि भाइलाई परिवेत्ताको दोष लाग्दैन। अब पानी पनि पर्नेछ, सबै राज्य पनि राम्रो हुन्छ भनेर ब्राह्मणहरूले भनिदिए। किनभने जसले वेदको विरोध गर्छ, पुराणको विरोध गर्छ, त्यतिखेर ऊ पतित हुन्छ। अब उसलाई आफूले केही नसोधिकन कार्य गर्दाखेरि पनि आफूलाई कुनै दोष लाग्दैन। ब्राह्मणहरूले बताइसकेपछि राजा सन्तनु फर्किएर आफ्नो नगरमा आए। फेरि राज्यको कार्य सञ्चालन गर्न थाले। यस प्रकार जेठा दाजु देवापी देववाक्यका विरोधी वचन उच्चारण गरेर दूषित भएपछि उनको राज्यमा पूर्ण रूपमा कृषि उपज अर्थात् अन्नबाली उत्पन्न हुनका लागि मेघले पनि जल वर्षाउन आरम्भ गरिदिए। ल हेर्नुहोस् है, यो प्रकृतिको नियम कस्तो छ यो आफै हामीले बुझेर बुझिन सक्नुहोस्। ल हेर्नुहोस् है, अब जब दाजु पतित भए नि, वेदको विरोध गरे नि, तब भाइले राज्य सम्हाल्दा, भाइले विवाह गर्दाखेरि पनि अब त्यो राज्यमा राम्रो हुन लाग्यो। ल हेर्नुहोस् है प्यारोभक्त भागवतहरू, अब त्यस पछाडि उनको राज्य अत्यन्त समुन्नत बन्यो। अनि बालिका पुत्र रत्नका रूपमा सोमदत्त उत्पन्न भए। सोमदत्तका पुत्र रत्नका रूपमा क्रमशः भूरी, भूरिश्रवा, शल्य यी तीन उत्पन्न भए। सन्तनुका पुत्र रत्नका रूपमा देवनदी गङ्गाका गर्भबाट अत्यन्त उदार एवं सम्पूर्ण शास्त्रहरूका ज्ञाता तत्त्वज्ञानी भीम नाम भएका एक पुत्र उत्पन्न भए। सन्तनुकी अर्की पत्नी सत्यवतीका गर्भबाट विचित्र वीर्य र चित्राङ्गत नाम भएका दुई पुत्र उत्पन्न भए। चित्राङ्गत बाल्य अवस्थामा नै चित्राङ्गत नाम भएका गन्धर्वबाट मारिए। विचित्र वीर्यले काशी राजाकी कन्या अम्बिका र अम्बालिकासँग विवाह गरे। तर यी दुवै कन्याहरूसँग अत्याधिक रूपमा भोगविलास गरेका कारणले गर्दा असमयमा नै क्षीण भएर क्षयरोग लागेर ग्रसित भएर विचित्र वीर्यको पनि मृत्यु भयो। त्यस पछाडि सत्यवतीले आज्ञा दिएपछि आफ्नी माताको आज्ञा उल्लङ्घन गर्न नहुने सम्झिएर कृष्णद्वैपायन वेदव्यासले विचित्र वीर्यका पत्नीहरूबाट धृतराष्ट्र र पाण्डु नाम भएका दुई पुत्र उत्पन्न गराइदिए। उनीहरूले पठाएकी दासीका गर्भबाट विदुरलाई उत्पन्न गराइदिए। धृतराष्ट्रले आफ्नी पत्नी गान्धारीका गर्भबाट दुर्योधन, दुशासन आदि 100 पुत्रहरू उत्पन्न गराएपछि गएर पाण्डु वनमा शिकार खेल्दाका अवस्थामा ऋषिको श्राप पाएर त्यसको प्रभावले सन्तान उत्पन्न गराउनका लागि सामर्थ्यहीन भएका थिए। त्यस पछाडि कुन्तीका गर्भबाट धर्म, वायु र इन्द्रले क्रमशः युधिष्ठिर, भीम र अर्जुनलाई उत्पन्न गराइदिए। पत्नी माद्रीका गर्भबाट अश्विनी कुमारहरूले नकुल र सहदेवलाई उत्पन्न गराइदिए। ती युधिष्ठिर 5 पाण्डवहरूले युधिष्ठिर आदि 5 पाण्डवहरू थिए, उनीहरूले द्रौपदीका गर्भबाट 5 आत्मज अर्थात् विवाहिता पत्नीबाट उत्पन्न भएका आत्मज भनेका पुत्रहरू उत्पन्न गराइदिए। तिनीहरूमा युधिष्ठिरका पुत्र रत्नका रूपमा प्रति, विन्ध्य, भीमसेनका पुत्र रत्नका रूपमा श्रुतसोम, अर्जुनका पुत्र रत्नका रूपमा श्रुतकीर्ति, नकुलका पुत्र रत्नका रूपमा शतानिक अनि सहदेवका पुत्र रत्नका रूपमा श्रुतकर्मा उत्पन्न भएका थिए। पाण्डवहरूका अन्य पनि अनेकौं पुत्रहरू थिए भनेर बताइएको छ। जस्तै यौधेयीका गर्भबाट युधिष्ठिरका देवक नाम भएका पुत्र उत्पन्न भए। भीमसेनका हिडम्बाको गर्भबाट घटोत्कच अनि काशिकाको गर्भबाट
सर्वत्रक नाम भएका पुत्र उत्पन्न भएका थिए। विजयाका गर्भबाट सहदेवका सुहोत्र नाम भएका पुत्र उत्पन्न भएका थिए। रेणुमतीका गर्भबाट नकुलका नरमित्र नाम भएका पुत्र उत्पन्न भएका थिए। अर्जुनले नागकन्या उलपीका गर्भबाट इरावन नाम भएका पुत्र उत्पन्न गराएका थिए। मणिपुरका राजाकी पुत्रीबाट अर्जुनले पुत्रीका धर्म अनुसार बब्रुवान नाम भएका एक पुत्र उत्पन्न गराएका थिए। अनि सुभद्राका गर्भबाट बाल्यकालमा नै अत्यन्त पराक्रमशाली आफ्ना शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने अभिमन्यु नाम भएका एक पुत्र उत्पन्न गराएका थिए। त्यसपछि कुरुकुल क्षीण भएपछि अश्वत्थामाद्वारा प्रहार गरिएको ब्रह्मास्त्रबाट उत्तराका गर्भमा नै जो पूर्ण रूपमा भस्म भएका थिए, तर सम्पूर्ण देवता र दैत्यहरूले जसका चरणको चिन्तन र प्रार्थना गर्दछन्, जसले स्वेच्छापूर्वक माया मानव स्वरूप धारण गर्नुभएको थियो, उहाँ परब्रह्म परमात्मा भगवान श्रीकृष्णको प्रभावले त्यो गर्भ जीवित भयो। जीवित भएपछि अभिमन्युका पुत्र रत्नका रूपमा परीक्षित उत्पन्न भएपछि गएर यिनै परीक्षित अगाडिको समयका लागि पनि शुभमय छन् र अहिले पनि धर्मपूर्वक सम्पूर्ण भूमण्डलमा शासन गरिरहेका छन् भनेर पराशर ऋषिले मुनि मैत्रेयलाई बताउनु भएको छ। अतः परम भविष्यानहम् भनेर बताइएको छ, अगाडि भन्नुहुन्छ। यसपछि अब म तपाईलाई भविष्यमा हुने राजाहरूका विषयमा बताउँछु। अब भविष्यमा को राजा हुन्छन् त? परीक्षित पछाडि परीक्षित राजा छन्। तिनका पुत्र रत्नका रूपमा जन्मेजय, श्रुतसेन, उग्रसेन र भीमसेन यी 4 पुत्र उत्पन्न हुनेछन्। जन्मेजयका पुत्र रत्नका रूपमा शतानिक उत्पन्न हुनेछन्। शतानिक यज्ञवल्क्यबाट वेदको अध्ययन गरेर कृपाचार्यबाट अस्त्र विद्याको अध्ययन गरेपछि विषय वासनाबाट पूर्ण रूपमा विरक्त भएर शौनकको उपदेशबाट आत्मज्ञान प्राप्त गरेपछि परम निर्वाण पदलाई प्राप्त गर्नेछन्। अनि शतानिकका पुत्र रत्नका रूपमा अश्वमेध दत्त नाम भएका एक पुत्र हुनेछन्। अश्वमेध दत्तका पुत्र रत्नका रूपमा आदिसिम कृष्ण उत्पन्न हुनेछन्। आदिसिम कृष्णका पुत्र रत्नका रूपमा निचक्षी उत्पन्न हुनेछन्। निचक्षी गङ्गालजीले हस्तिनापुर डुबाएपछि कौशाम्बी नगरमा गएर बस्नेछन्। अनि निचक्षुका पुत्र रत्नका रूपमा उष्ण हुनेछन्। उष्णका पुत्र रत्नका रूपमा चित्ररथ उत्पन्न हुनेछन् भनेको पछि जन्मिने कुरा पनि अगाडि भविष्यवाणी गरिएको छ। यसरी गरियो, ल हेर्नुहोस् है। त्यतिखेर चित्ररथका पुत्र रत्नका रूपमा सुचिरथ अनि सुचिरथबाट वृष्णिमान उत्पन्न हुनेछन्। वृष्णिमानका पुत्र रत्नका रूपमा सुसेन उत्पन्न हुनेछन्। सुसेनका पुत्र रत्नका रूपमा सुनित उत्पन्न हुन्छन्। सुनितका पुत्र रत्नका रूपमा रिच उत्पन्न हुन्छन्। रिचका नचक्षु अनि नचक्षुका अनि सुखाबल अनि यसै गरी सुखाबलका परिप्लव उत्पन्न हुनेछन्। परिप्लवका चाहिँ सुनय उत्पन्न हुनेछन्। 3बाट सुनयका मेधावी उत्पन्न हुने अनि मेधावीको पुत्र रत्नका रूपमा नृपञ्जय उत्पन्न हुनेछन्। नृपञ्जयका पुत्र रत्नका रूपमा मृदु उत्पन्न हुनेछन्। मृदुका पुत्र रत्नका रूपमा तिग्म उत्पन्न हुनेछन्। तिग्मबाट बृहद्रथ उत्पन्न हुनेछन्। बृहद्रथका पुत्र रत्नका रूपमा वसुदान उत्पन्न हुनेछन्। वसुदानका पुत्र रत्नका रूपमा शतानिक उत्पन्न हुनेछन्। शतानिकबाट जन्मेजयका पुत्र शतानिक भन्दा अलग हुनेछन् भनेर बताइएको छ। शतानिकका पुत्र रत्नका रूपमा उदयन उत्पन्न हुनेछन्। उदयनका पुत्र रत्नका रूपमा अहिनर उत्पन्न हुनेछन्। अहिनरका पुत्र रत्नका रूपमा खण्डपाणी उत्पन्न हुनेछन्। खण्डपाणीका पुत्र रत्नका रूपमा नरमित्र, नरमित्रका पुत्र रत्नका रूपमा क्षेमक उत्पन्न हुनेछन्। क्षेमक का विषयमा पनि एउटा कुरा बताइएको छ। ब्रह्म क्षेत्रस्य यो निर्वंशो राजर्षि सत्कृतः भनेर बताइएको छ। जुन वंश ब्राह्मण र क्षत्रियको उत्पत्तिका कारक तत्त्वका रूपमा रहेको अथवा जुन वंशमा अनेकौं राजर्षिहरू उत्पन्न भइसकेका छन्, त्यही वंश क्षेमक राजाका पालामा पूर्ण रूपमा नष्ट हुनेछ भनेर यसरी बताइएको थियो। अनि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, यसपछि अब म तपाईलाई भविष्यमा इक्ष्वाकु वंशीय राजाहरूका विषयमा बताउँछु भन्नुहुन्छ। तिनीहरूमा बृहद वलका पुत्र रत्नका रूपमा बृहदक्षण नाम भएका एक पुत्र उत्पन्न हुनेछन्। बृहदक्षणका पुत्र रत्नका रूपमा उरुक्षय उत्पन्न हुनेछन्। उरुक्षयबाट वत्स, वत्सबाट वतस व्यूह, वत्स व्यूहबाट प्रतिव्योम, प्रतिव्योमबाट दिवाकर, दिवाकरबाट सहदेव अनि सहदेवबाट बृहदश्व, बृहदश्वबाट भानुरथ, भानुरथबाट सुप्रतीक, सुप्रतीकबाट चाहिँ मरुदेव अनि मरुदेवबाट सुनक्षत्र अनि सुनक्षत्रबाट किन्नर, किन्नरबाट अन्तरिक्ष, अन्तरिक्षबाट सुवर्ण, सुवर्णबाट
अमित्रजितबाट बृहद्राज अनि बृहद्राजबाट धर्मीबाट कृतञ्जयबाट रणञ्जयबाट सञ्जयबाट शाक्यबाट शुद्धोधनबाट राहुल अनि राहुलबाट यस्तै प्रकारले यहाँनिर बताइएको छ कि प्रसेनजित भनेर अगाडि बताइएको छ। प्रसेनजितबाट क्षुद्रकबाट कुण्डक अनि कुण्डकबाट सुरतबाट सुमित्र अनि यस्तै प्रकारले यी सबै इक्ष्वाकुका वंशमा चाहिँ बृहद बलका सन्तान हुनेछन् भनेर बताइयो। यस वंशको सम्बन्धमा यो श्लोक प्रसिद्ध छ। यहाँ बताइएको छ इक्ष्वाकुणामयं वंशः सुमित्रान्तो भविष्यति यतस्तं प्राप्य राजानं ससंस्थं प्राप्स्यते कलौ भनेको यो इक्ष्वाकु वंश राजा सुमित्रसम्म मात्र रहनेछ, त्यहाँभन्दा उता जाँदैन। किनकि कलियुगमा राजा सुमित्रले शासन गरेपछि यो वंश पूर्ण रूपमा समाप्त हुनेछ। राजाको वंश त्यो समयमा यो इक्ष्वाकु वंशको समाप्त हुनेछ भनेर बताइएको छ। अब यहाँनिर अगाडि गएर पराशरजीले भन्नुहुन्छ फेरि मागाधानम बारहद्रथानम भनेर बताइयो। अब म मागध देशमा निवास गर्ने बृहद्रथका भावी सन्तानहरूका सम्बन्धमा बताउँछु भनेर भन्नुहुन्छ। अब यो चाहिँ कहाँ गएर टुङ्गिन्छ त मागध वंशीय राजाहरूको, यो त्यो पनि भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको।